नमस्कार यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई हार्दिक हार्दिक नमस्कार भन्दै मेरो यस युट्युब च्यानलमा यहाँहरू सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूले मेरो मादलको लेसनमा राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ। कतिले चाहिँ यो तरिका यस्तो यस्तो चाहिँ यसरी गराउनु भयो भने अनि बोलहरू यसरी चाहिँ हामीले अझ यसरी दिनुभयो भने प्रोभाइड गरिदिनु भयो भने सजिलो भन्ने कुराहरू यहाँहरूले यहाँहरूको चाहिँ यो जिज्ञासाहरू पनि मैले समेट्ने बाचाको साथ हजुरहरूलाई यो लेसनमा मैले स्वागत गर्दैछु। मैले बोल चाहिँ आज अलिकति तपाईँलाई यो कम्प्युटरको स्क्रिनमा पनि लेखिदिएको छु, त्यहाँबाट पनि सजिलो हुन्छ, म त्यो पनि देखाउँला होइन के बच्छ आज। त्यही हामी सिम्पल कुरा आज तपाईँलाई चाहिँ यो दादाकै इफेक्ट जुन मैले यो मादलको मलाई एकदम याद छ, भाग चारमा मैले सिकाएको थिएँ खेम्टा भनेर तपाईँको झ्याउरे बिट है यो छ। तपाईँको नर्मल्ली अब तपाईँको मादलको चाहिँ अब तालमा जस्तो अब त्यही ताललाई पनि बजाउने प्रकारहरू बोलहरू अनि त्यसको स्टाइलहरू फरक हुनसक्छ नि, तालको मात्रा हरू एउटै भए पनि। यस्तै गरी दादरामा जुन हाम्रो लोकगीतहरूमा ढिलो लोकगीतहरूमा पनि युज हुन्छ, मैले यो खास सिकाइ पनि सकेको छु होला कतिवटा कुराहरूमा, जस्तो हाम्रो लोकगीतको कुराहरू आउँदाखेरि अब यसलाई गफलाई धेरै नराखिकन हाम्रो लेसनलाई ध्यान दिउँ। मैले तपाईँलाई बोल पनि दिएको छु, जुन ट्युन भनेर लेखेको छु मैले, घिन घिन्तान फत घिन्तान, यति मात्रै आज सिक्ने भनेको यही घिन घिन्ताङ फत घिन्ताङ के एउटा बोल्छ, घिन छ एउटा, एउटा ताङ छ, एउटा फत छ, मैले सबै सिकाइसकेको छु। जति पनि हजुरले योभन्दा अगाडिको लेसनहरू जति पनि हेर्नु भएको छ भने हजुरले बुझ्नुहुन्छ यो घिन कसरी बज्छ, ताङ कसरी बज्छ, फत कसरी बज्छ भन्ने कुरा है। त एकचोटि ट्युन मात्र सुनौँ है, अब के छ, घिन घिन्ताङ फत घिन्ताङ, के भयो अरे बोल, घिन घिन्ताङ फत घिन्ताङ, ए धादी न धातु न धादी न धातु शुद्ध बोल मात्र बजाउन सिकौँ, त्यसपछि आउँछ घिन भनेको तपाईँको यही भइहाल्यो, ताङ भनेको तपाईँको यही भयो, फत भनेको तपाईँको स्टाइल भयो। मैले एभ्री लेसनमा भन्ने गरेको छु, यसलाई अलिकति बजाएर पनि सुनाउँछु म तपाईँलाई। घिन घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ, यही मात्र सिक्नु छ, एउटा घिन छ, एउटा ताङ छ, एउटा फत छ है। अब फुलको थुङ्गा यस्तो यस्तो चिजहरूमा जुन चाहिँ अलिकति लोक लोक पाराको गीतहरू छ त्यस्तोमा चाहिँ तपाईँको यो दादराकै इफेक्ट हो यो है, दादरा नै ताल हो यो है, त्यसलाई चाहिँ अलिकति हामीले बोललाई चेन्ज गरेर धातु ना जस्तो धादी न धातु न धादी न धातु न धादी न धातु न दुई आवर्तनमा चाहिँ तपाईँले यो बोललाई हामीले घिन घिन्ताङ फत घिन्ताङ अब दुई आवर्तन बजिसक्छ ताल चाहिँ तपाईँको बोल चाहिँ तपाईँले यति भरिमा दुई आवर्तन हट्छ है, घिन यो हो खास होइन, हामी बजाउनु पर्ने माधवको बोल त खास घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ, यो खास अब यसलाई हामीले घिन घिन्ताङ फत घिन्ताङ, केही छैन ढिलो म सिकाउँछु फेरि सुन्नु के हो, घिन घिन हो दुईचोटि, घिन घिन दुईचोटि भयो, अब ताङ भयो त्यसपछि फत, ताङ पनि यहीँ भयो फत पनि यहीँ भयो है, ताङ फत, अब घिन्ताङ तपाईँलाई आइहाल्छ होइन, यो बोल चाहिँ तपाईँले मजाले हेर्नु होला है, घिन घिन्ताङ रोलिङमा के छ, घिन्ताङ ताङ सिम्पल रोलिङ हाल्नु, अब रोलिङ त अब जे पनि हुन्छ रोलिङ त होइन, अब तपाईँको बोलहरू मिठासलाई अब सिम्पल तपाईँलाई घिन्ताङ ताङ ए रोलिङ हुन्छ, कस्तो भयो रोलिङ चाहिँ घिन्ताङ ताङ घिन ताङ ताङ डबल घिन ताङ ताङ हो, घिन ताङ ताङ कस्तो हो, अब के हो, घिन घिन ताङ फत घिन ताङ, घिन ताङ फत घिन ताङ रोलिङ घिन ताङ ताङ घिन ताङ फत, सुरुमा चाहिँ तपाईँले यो बोल बजाउँदा चाहिँ एकदम भन्दै बजाउनुहोस्, घिन घिन्ताङ फत घिन्ताङ भन्दै, घिन घिन्ताङ फत घिन्ताङ
स्पेसली तपाईँले जहिले पनि तबला होस् मादल होस् ढोलक होस् जे पनि सिक्दाखेरि तपाईँले एकदम पहिला बोल्नु पऱ्यो घिन घिन्ताङ फक घिन्ताङ धा दिना हो नि त खास यो घिन घिन्ताङ फक घिन्ताङ यो छिटोलाई ताल चाहिँ त्यसमै जान्छ तर हामीले बोल चाहिँ हामीले थोरै राखेर त्यसलाई अलिकति बढाएको मात्र हो है घिन घिन्ताङ फक घिन्ताङ तपाईँले बोल्ने एक्सर्साइज चाहिँ एकदम जति तपाईँले मुखमा धेरै जति ल्याएर बोल्नुहुन्छ अनि त्यसलाई चाहिँ हामीले हातमा दिमागमा आउँछ है बल्ल है घिन घिन्ताङ फत घिन्ताङ घिन घिन्ताङ फत घिन्ताङ यसैले गर्ने अब के हो त घिन घिन्ताङ फत घिन्ताङ एकचोटि बोल्यो भने घिन घिन्ताङ फत घिन्ताङ फेरि घिन घिन्ताङ अब मनमा है त म्याक्सिमम् युज गरिसकेको छ है के हो त घिन्ताङ ताङ अब चाहिँ नबोलिकन है त मनमा नै अब बोलेर घिन्ताङ ताङ अब यतिकै बोल मात्र घिन्ताङ ताङ बोल मात्रै पहिला तपाईँले बोल्न सिक्नुभयो भने चाहिँ अनि मादलमा बजाउँदाखेरि तपाईँले बाई प्र्याक्टिकल्ली यो चाहिँ थ्योरिटिकल्ली भयो बोल्ने कुरा चाहिँ प्र्याक्टिकल्ली भने चाहिँ बजाएर त्यसलाई भइहाल्यो होइन यसरी तपाईँले चाहिँ अभ्यास गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ है यो चाहिँ तपाईँले कपीमा लेखेर राख्नुहोस् यो बोल अहिले मैले भनेको छु यो चाहिँ केही पनि गाह्रो छैन सिम्पल यो घिन घिन्ताङ फत घिन्ताङलाई घिन घिन्ताङ फत घिन्ताङलाई नै हामीले के गरेछौँ त घिन्ताङ ताङ एउटा रोलिङ राखेको छ त्यति हो केही पनि छैन है तपाईँको कम्प्युटरको स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ मैले तपाईँलाई देखाउँछु लेखिदिएको छु यहाँ बोलमा ट्युन जुन चाहिँ तपाईँको यो चाहिँ सुरुको बोल यो घिन घिन्ताङ फत घिन्ताङ यो मेन भयो अनि रोलिङ तलको भयो है एकदम हेर्नु होला नजिकबाट तपाईँले सार्न पनि सक्नुहुन्छ कविमा घिन घिन्ताङ फत घिन्ताङ रोलिङमा घिन्ताङ ताङ यही बोल हो तपाईँले यही बोललाई तपाईँले मजाले स्क्रिनसट गरेर सार्नुभयो भने तपाईँलाई हुन्छ है त अब भिडियोमा लागौँ देखाउँछु है अब कम्प्युटर स्क्रिनमा तपाईँले देखिसक्नु भएको छ त्यो नोटलाई पनि तपाईँले राख्नु होला है तपाईँलाई यसरी चाहिँ प्र्याक्टिस गर्दै जानु होला केही नहुने यसलाई मजाले अब कि सर बोल शुद्ध अनि पनि बोल दुई राउन्ड बजाउँ अनि एक राउन्डमा चाहिँ रोलिङ है त घिन घिन्ताङ फत घिन्ताङ फेरि एकचोटि घिन घिन्ताङ फत घिन्ता रोलिङ के भन्छ घिन्ताङ ताङ अब नबोलिकन दुई राउन्ड बोल्नै भयो टोटल्ली ताल भयो अर्को राउन्डमा चाहिँ के गर्ने त रोलिङ बजाउने है त पनि छैन है यो चाहिँ अब यसलाई चाहिँ अलिकति एडभान्स तरिकाले मैले पछि पनि फेरि गराउँछु यो चाहिँ तपाईँले यति चाहिँ तपाईँले राख्नु होला मैले योभन्दा अगाडिको कुराहरूमा तपाईँलाई मेट्रोनममा कसरी बजाउने भन्ने कुरा नि सिकाइरहेको छु त्यो पनि फेरि हामीले कन्टिन्यू गर्नुपर्छ यी कुरा चाहिँ तपाईँले मजाले यो यति मात्रै धेरै नदिएको मैले थोरै यो यो चाहिँ तपाईँलाई हातको लागि एक्सर्साइजको लागि भिटामिनको लागि तपाईँलाई अब तपाईँको बिदा पनि अहिले यो बिदाको सिजनहरू पनि चलिरहेको छ होइन तपाईँहरूले मजाले हेर्नु होला यो सिजनहरूमा चाहिँ अलिकति तपाईँले एक दुई दिन बिदा हुँदाखेरि चाहिँ बिदामा चाहिँ मजाले गर्नु होला हातमा चाहिँ एकदम निखार ल्याउनको लागि आवश्यक बोलहरू यो धेरै छैन यो सिम्पल बोल छ यसलाई मजाले क्लियर हेर्नु होला है त भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँहरू बिदा माग्न चाहन्छु के कस्तो लाग्छ सल्लाह सुझावको लागि अपेक्षा गर्दछु फेरि आगामी दिनहरूमा यस्तै यस्तै मादल कलेक्सनहरू लिएर आउने बाचाको साथ तपाईँहरूबाट छुट्न चाहन्छु हस्त नमस्ते जय गीत जय सङ्गीत।